जसरी पनि पास गर्ने योजना छ। त्यो महाकालीको बेला जस्तै रातारात सांसदहरूलाई भारतले किने जस्तै अब यसपालि अब कति मान्छे सांसदहरू बिग्छन् थाहा छैन होइन। अहिले चाइनालाई उसले आफ्नो प्रमुख शत्रु घोषणा गर्छ र चाइनाको विरुद्धमा शक्तिशाली हतियार समेत प्रयोग गर्ने गरी संसारभरिमा उसका एलाइ र पार्टनरहरू बनाउने क्वाड बनाएको छ नि 4 देशको, अस्ट्रेलिया, जापान, भारत र अमेरिकाको क्वाड उसको चाहिँ एलाइ भयो। नेपाल श्रीलङ्कालाई चाहिँ पार्टनर बनाउने भन्यो। अब हामी परराष्ट्र नीति हामी चाइनासँग पनि भारतसँग पनि अमेरिकासँग पनि झगडा गर्न चाहन्नौँ, एकका विरुद्ध अर्काको कित्तामा उभिन चाहन्नौँ। तर आइपिएसको अङ्ग भयो भने चाइना उसको दुश्मन भएकोले त्यो हामी उसको पार्टनर भएपछि त्यो पनि हाम्रो दुश्मन भयो। अब हाम्रो छिमेकीलाई त हाम्रो दुश्मन होस् भनेर भनेपछि हामी यहाँ कसरी सुखले बस्न सक्छौँ? कोखैमा रहेको छिमेकीलाई छुरा हान्दा त फेरि गाह्रो छ। त्यसको परिणाम के? हाम्रो संस्कृतिले पनि दिँदैन, हाम्रो परिस्थितिले पनि दिँदैन। शक्ति राष्ट्रहरू क्रीडास्थल नेपाल बनेपछि संसारमा जहाँ जहाँ शक्ति राष्ट्रहरू क्रीडास्थल गरेका छन् त्यहाँका जनताहरूले लामो समयसम्म दुःख पाएका छन्। त्यसकारणले अमेरिकाले त्यो शक्तिशाली भएर यहाँ बस्ने र चाइना र उसको बिचमा झगडा गर्ने ठाउँ नेपाल बनेपछि हाम्रो दीर्घकाल रूपमा हाम्रो लागि दुःखको सुरु हुन्छ। सन् 1972 इन्दिरा गान्धीले उसको त्यो खुफिया एजेन्सीलाई पहिला सिक्किम र त्यसपछि नेपाल पुरा नसके पनि तराई क्षेत्र चाहिँ छुट्याउने भनेर योजना दिएको थियो रे। अनि उसले सिक्किम चाहिँ सक्यो, त्यसपछि उसको त्यहाँ इमर्जेन्सी लाग्यो, इन्दिरा गान्धी सरकारबाट के भएको कारणले बच्यो। त्यसकारणले नेपाल देशलाई एक मधेस एक प्रदेश जुन बनाउनु खोजेको थियो, जातीय राज्य भनेर जुन यही अमेरिकन र इन्डियनहरूले ल्याएका थिए नि एमसिसीवालाहरूले, हो त्यो हाम्रो देश टुक्राउनकै लागि उनीहरूले गरेका हुन्। नेपालको राजा वीरेन्द्रको वंशनाश विदेशीहरूले गराएका हुन्। किन गराएका हुन् भने नेपालमा पृथ्वीनारायण शाहले यो देश बनाएको हुनाले पृथ्वीनारायण शाहको वंशज अझ राजा वीरेन्द्र चाहिँ लोकप्रिय राजा थिए, प्रजातन्त्र प्रेमी राजा थिए। उनी रह्यो भने नेपालीहरू उनका वरिपरि एकता हुने हो। उनको नेपाली एकता भइसकेपछि विदेशीहरूले नेपालमा जताभावी खेल्न नपाउने। अहिले त नेताहरूमा एकता छैन, कुनै नेता पनि राष्ट्रिय खालको नेता छैन, कसैका पछाडि पनि हामी नेपाली एक हुन सक्दैनौँ। यी सबै विदेशीका कठपुतली भएको छन्। अमेरिकाले घुमाएको छ अनि इन्डियाले घुमाएछ। त्यसकारणले राजा वीरेन्द्रको पनि वंशनाश विदेशीहरूकै योजनामा विदेशीहरूले गराएका हुन्। बेलायतसँग डराएर लडेका, बेलायतले जित्न नसकेको होइन, सारा संसार बेलायतले जितेर हामीले जित्न सकेन। फ्रान्सको कोलोनीले हामी कहाँ आउन सकेन। त्योभन्दा पहिला क्यापुचिन पादरी ल्याउने इटलीहरू पनि हामी कहाँ आउन सकेन। हामी त त्यो स्वाभिमान भएका नेपाली थियौँ नि त। अमेरिकासँग पनि हामी त डराउँदैनौँ, झुक्दैनौँ। अनि हामीले देशमा हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसको विरोध गरेपछि अहिलेपछि उसले भाषा लुगा काइती भाषा प्रयोग गर्यो। तर के भने यहाँ राजनीतिक पार्टीका र बौद्धिक भनिने अमेरिकामा पिएचडी पढेर आएका ठुल्ठुला एनजिओमा जागिर खाने, डलर खाने, फेरि अमेरिकाका दासहरू थुप्रै छन् नेपालमा। उसले पालेर राखेको छ। अहिले त पत्रकार पनि पालेको छ, बुद्धिजीवीहरू पनि पालेको छ, विद्यार्थीका नेता पनि पालेको छ। 5 वर्षको परियोजनापछि ऊ फर्केर जाने स्थिति आउँछ अथवा जाँदैन? किन मङ्गोलियामा 5 वर्षपछि 10 वर्ष किन गर्यो होइन? मेडागास्करमा उसको 25% भन्दा बढी जमिन अमेरिकनले एमसिसी आइसकेपछि किन लगेर गयो? अधिवक्ता हर्क रावलजी नमस्कार। हस् नमस्कार। अब अहिले एमसिसीको विषय नै सबैभन्दा राजनीतिमा छाएको विषय हो। संसदमा एमसिसीको पक्षमा एक किसिमको माहौल बनेको हो, अहिले एमसिसी पारित गर्ने वातावरण बनेको हो। अब बडा दुःखका साथ हामीले नेपालीले भन्नुपर्छ होइन, नेपालको संसदमा एमसिसी पारित हुने माहौल बन्दैछ। विदेशीहरूको दबाबमा नेपालका ठुला पार्टीका ठुला नेताहरू विदेशीका अगाडि चुकेका कारणले गर्दाखेरि जसरी महाकाली सन्धिमा देशमा राष्ट्रघात हुँदाहुँदै पनि त्यतिखेरका संसदका सदस्यहरूले सबै एक भएका थिए, विदेशीको प्रभावमा परेर गरेका थिए। त्यस्तै स्थिति अहिले देखिएको छ। अब यो नेपालीले हामी बचाउन सक्छौँ कि सक्दैनौँ, प्रयास गर्नुपर्ने छ। महाकाली सन्धि गर्दाका अधिकांश पात्रहरू अहिले एमसिसीको पक्षमा देखिएका छन्। राष्ट्रघातमा किन लाग्दो रहेछ नेपालको नेतृत्व? नेपालको नेताहरू स्वतन्त्र छैन, पराधीन छन्, परतन्त्र छन्, विदेशीका एजेन्डामा बिकेका छन्, लोभी छन्, पापी छन्, स्वार्थी छन्। त्यसकारणले विदेशीसँग पहिल्यै बिकेका छन् स्वार्थका लागि, सत्ताका लागि। अनि त्यसकारणले यिनीहरूको रिमोट विदेशीहरूको हातमा भएको कारणले गर्दाखेरि यिनीहरू विदेशीको कुरा मान्न बाध्य छन्। त्यसो भए नेपालको नेतृत्व स्वचालित छैन भन्ने हुनुहुन्छ तपाईँ? मेरो परिचालित हो। मलाई माफ गर्नु होला, मेरो आफ्नो बुद्धि बर्कतले भ्याएसम्म मैले गरेको अध्ययन अनुसार म नेपालको नेतृत्वलाई परिचालित देख्छु, स्वचालित देख्दैन। अब शेरबहादुर देउवाले त जसरी भए पनि एमसिसी पारित हुन्छ, टेबल भइसक्यो, अब पारित हुने वातावरणमा हामी गएका छौँ। फागुन 12 र अन्ततः फागुन 16 भित्रमा एमसिसी पारित हुन्छ भनेर आश्वासन दिनुभएको छ। यो राष्ट्रको विकासको लागि हो भनेर भन्नुभएको छ। जनताहरू झुक्किए त्यसो भए अहिले आएर? जनता झुक्किए के भन्ने, हामी नेपाली जनताहरू पनि एक प्रकारको भेडा छौँ कि भेडा। कोही काङ्ग्रेसका भेडा छौँ, कोही कम्युनिस्टका भेडा छौँ, कोही देउवाका भेडा छौँ, कोही प्रचण्डका भेडा छौँ, कोही ओलीका भेडा छौँ होइन। त्यसकारणले भेडा नेपाली छौँ, कोही विदेशीसँग बिकेका भेडा छौँ। अब ठुलो जनसङ्ख्या नेपालको युवाहरू विदेशमा छन्, बिचरा रोजगारीको लागि बाध्य छन्। यहाँ अब पार्टीका दासहरू धेरै जसो छन्। त्यसकारणले
अब जनताहरू अब बाँकी जनताहरू वृद्धहरू मनमा त उनीहरूलाई पनि दुखेको छ, केही गर्न सक्दैनन्। गर्न सक्ने मुख्य युवा पिँढी विदेशमा छ, यहाँ भएका युवाहरू चाहिँ राजनीतिक पार्टीका झोले छन्। अब के गर्नु? अब भीम रावल झलनाथ खनालको अपवाद बाहेक एमसी पारित गर्न सबै राजी भएका हुन्। हिजो भर्खर एउटा डेभलपमेन्ट देखियो, अस्ति त सबै राजी भएका जस्तो लागेको थियो। हिजो एकीकृत समाजवादीको एउटा निर्णय आएको छ माधव नेपालको हस्ताक्षरमा कि हामी यसको विपक्षमा उभिन्छौँ, विपक्षमा मतदान गर्छौँ र यसको विपक्षमा लाग्न अनुरोध गर्छौँ भनेको छ। प्रचण्डले पनि त्यही भनेका छन् क्यार, होइन? समाजवादीको चाहिँ निर्णय आएको छ, बाँकीको चाहिँ आएको छैन। अब उहाँको त द्वैत चरित्र देखियो नि त, सडकमा पनि प्रदर्शनमा आउनु भएको छ, सदनमा पनि एमसी विरोध गरे जस्तो गर्ने, तर वास्तवमा एमसीको समर्थनमा टेबल गरेको त भयो नि त। उहाँहरू सरकारबाट अलगिएको भए त टेबल पनि हुन्थेन, नहुन सक्थ्यो। हो, तपाईँले गरेको नेपाली जनताले उठाएको यो शङ्का जायज शङ्का छ। यो सत्ताको लोभमा पर्न जरुरी थिएन राष्ट्रको लागि। शेरबहादुर देउवा तिनै पात्र हुन्, केपी ओली तिनै पात्र हुन् जसले पश्चिमबाट सूर्य उदाउँछ कति खरब रुपियाँ नेपालमा आउँछ भन्थे, होइन? महाकाली सन्धि गर्ने थिए। महाकाली सन्धिमा फेरि म तपाईँलाई बताएँ, शेरबहादुर देउवा प्रस्तावक, केपी ओली त्यसको सबभन्दा ठुलो प्रचारक थिए। एमसीसीमा पनि अस्ति केपी ओली प्रधानमन्त्री हुँदा ऊ प्रस्तावक थियो, देउवा त्यसको प्रचारक थिए। अब यो बेलामा अरू राजनीतिक पार्टीका नेताहरूले राष्ट्रको पक्षमा उभिने ठाउँ थियो। माधव नेपालले पनि खरो रूपले राष्ट्रको पक्षमा उभिनु पर्थ्यो। त्यो टेबल गर्नुभन्दा पहिल्यै यदि यो टेबल हुन्छ भने म सरकारबाट राजीनामा गर्छु हामी भनेर उहाँले भन्न सक्नु पर्थ्यो। त्यो भन्न नसक्नु उहाँको पनि सत्ता कमजोरी हो। त्यस कारणले गर्दाखेरि अहिले नेपाली नेताहरूप्रति, यो जेनेरेसनका कुनै नेताप्रति पनि मलाई नेपाली दाजुभाइ दिदीबहिनीको विश्वास छ जस्तो। त्यसो भए सत्ताको लागि देशको सार्वभौमिकतामाथि सौदाबाजी गर्न तयार भए हाम्रो देशको नेतृत्व देखिएको छ। अब एमसी पारित हुन्छ, होइन? यो पशुपतिनाथको देश हो, अझै पनि पशुपतिनाथले केही गर्छन् कि? अब त्योभन्दा बाहेक के भनौँ, होइन? एउटा कुरो छ के, जस्तो यो देशलाई अमेरिकनहरूको, युरोपियन युनियनको र भारतको दुष्प्रभावमा, दूषित योजनामा जाति बीच लडाउने, टुक्रा टुक्रा पार्ने, छिन्न भिन्न पार्ने गरी यो तपाईँको संविधान सभामा धेरै प्रयास गरेको यही अमेरिका हो, यही युरोपियन युनियन हुन्। यिनीहरूले चाहिँ हाम्रो देशमा जातिका बीच लडाउने, जातीय राज्य बनाएर नेपालीलाई कोल्याप्स गर्ने, त्यही भारतीयहरूको योजना थियो। तर पशुपतिनाथको कृपाले त्यो बाँच्यो। हेर्नुहोस्, त्यो बाँचेको छ। अब यो एमसीसी पनि हाम्रो हितमा आएको होइन, यो इन्डिया र के अरे अमेरिकाकै लागि आएको हो। त्यस कारणले हामीलाई प्रयोग गर्ने हो, हाम्रो भूमि प्रयोग गर्ने, हाम्रा मान्छे प्रयोग गर्ने हुन् उनीहरूले, होइन? भोलि पर्सि 2-5 वर्ष 10 वर्षपछि यसको नराम्रो प्रभाव देखिन थाल्छ। त्यस कारणले यो उसकै लागि आएको। अब यो पशुपतिनाथको देश हो, भगवान् पशुपतिनाथले केही रक्षा गर्छन् कि? हामी नेपालीले चाहिँ सक्ने स्थिति मैले देखिनँ। अब मैले त्यसो भए नेपालमा एमसीसीले पार्ने दीर्घकालीन असर के हो ठ्याक्क भनिदिनुहोस् तपाईँ अहिले आएर। 2-3टा कुराहरू हेर्नुपर्छ। दीर्घकालीन असर एउटा के हुन्छ भने, अब चाइना र एउटा कुरो चाहिँ है, हाम्रो देशको संविधानमा हामी पञ्चशीलको सिद्धान्त मान्छौँ र असंलग्न परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ। हामी कुनै पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग लाग्दैनौँ। त्यसो किनभने हामी दुईटा ठुल्ठुला देशका बिचमा छौँ, होइन? भारत र चाइना अलग अलग छन्। यता लाग्यो भने दुईटैसँग हाम्रो बोर्डर सेयरिङ छ, बढी इन्डियासँग छ, तर चाइनासँग पनि हाम्रो बोर्डर सेयरिङ त छ। त्यस कारणले हाम्रो समस्या के छ भने हामी नाइदर नरमा जान सक्दैनौँ, आइदर अरमा पनि जान सक्दैनौँ। हामी दुईटैकै पक्षमा ब्यालेन्स मिलाउनुपर्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा पनि हामी जान सक्दैनौँ। अब यो चाहिँ के छ अहिले एमसीसी भन्दा, एमसीसी चाहिँ 2017 पछि अमेरिकनहरूले चाहिँ यसलाई आइपिएसको अङ्ग बनाएर एमसीसीको जति पनि कुरो छ आइपिएसको बास्केटमा आउँछ। आइपिएस भनेको तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी हो। त्यो सैन्य रणनीति अन्तर्गत गइसक्यो अब, होइन? अमेरिकाको परराष्ट्र मन्त्रालयको वक्तव्य छ, अमेरिकाको रक्षा मन्त्रालयको वक्तव्य छ, पटक पटक भनेका छन्। उनीहरूले सुरुमा के भन्दाखेरि नेपाल जस्तो सानो देशमा हामीले जे भने के फरक पर्छ भनेर यहाँ आएर पेट्ट बोलिहाले। राजनीतिक नेता त पालेको थियो। यी तपाईँको भेडाहरू, विदेशीका दासहरू चाहिँ दिनरात कुप्रचार गरिरहेका छन् र त्यो कुप्रचारले अहिले चाहिँ एमसीसी ठिक हो, महाकाली बेचेको पनि ठिक हो, कोशी गण्डकी बेचेको पनि ठिक हो भन्ने आवाज उठ्न थालेका छन्, होइन? चोरहरूको राज्य फेरि स्थापित गर्ने दुष्प्रयास भइरहेको छ। तर नेपाली जनता जाग्छन्, मेरो विश्वासमा जाग्छन्। जागेपछि फेरि यस्ता यी विदेशीका दासहरूलाई ठेगाना लगाउने छन् र फेरि आफ्नो स्वाभिमान, गौरवलाई बचाउने छन् भन्ने म आशा राख्छु। त्यस कारणले मेचीदेखि महाकालीमा जहाँ बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, खास गरी युवा भाइ बहिनीहरूलाई, विदेशमा बस्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो एमसीसी हाम्रो हितमा होइन, अमेरिकी सैन्य रणनीतिका लागि आएको छ। त्यस कारणले यसलाई हाम्रो भूमि प्रयोग गर्न आएको छ, यसलाई यहाँबाट रोक्ने प्रयास गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अघि तपाईँले गरेको प्रश्न चाहिँ यसले दीर्घकालीन के असर गर्छ भन्ने कुरा म
भन्दैछु। त्यस कारणले हामी कसै पनि देशको पक्षमा लाग्न सक्दैनौँ। यो एमसिसी अहिले आइपिएसमा छ, त्यस कारणले उसले चाहिँ के भन्छ भने उसले अहिले चाइनालाई उसले आफ्नो प्रमुख शत्रु घोषणा गर्छ र चाइनाको विरुद्धमा शक्तिशाली हतियार समेत प्रयोग गर्ने गरी संसारभरिमा उसका एलाइ र पार्टनरहरू बनाउने एउटा कुरो त्यो भयो। अर्को कुरो के भन्दाखेरि यो एमसिसीका बारेमा नेपालको पुरा मेचीदेखि महाकाली देश विदेशमा भएका सबै नेपालीहरूमा शङ्का छ। यति शङ्का, यति तपाईँको विरोध हुँदाहुँदै किन यति हतार गर्नु? अनि एमसिसी आइपिएस अन्तर्गत हुँदाहुँदै चीनलाई अवरोध पार्ने मैले भने त एक परिस्थिति हुँदाहुँदै एक त्यो भयो दीर्घकालीन असर, एक त्यो भयो हाम्रो छिमेकीसँग दुश्मनी बढ्ने भयो। अर्को के भन्दाखेरि हाम्रो नेपाली जनमानस विभाजित हुने भयो, हामी आपसमा लड्ने भयौँ एमसिसीका नाममा। दोस्रो हो, त्यस कारणले यसमा हामी पहिला क्लियर हुनु पर्थ्यो मेची महाकाली, त्यो हुँदिएन। अर्को कुरो के भन्दाखेरि अब हाम्रो त्यो जुन त्यसले बाटो बनाउँछ तपाईँको के हो राजमार्गबाट किन छानियो भन्दा हामीले नेपालीले दुःख पाउनुको एउटा मुख्य कारण के हो भने हामी भारतसँग हाम्रो अत्यधिक परनिर्भरता छ। बुझ्नुभयो नि त, भारतसँग निर्भरता छ। त्यस कारणले हाम्रा कल कारखाना सबै बौद्धली व्यवस्था आइसकेपछि चोर नेताहरूले किन बेचे भन्दा यिनीहरू भारतका दलाल थिए। त्यस कारणले यहाँ नेपालीहरू हाम्रो आत्मनिर्भरता बढेको थियो। त्यसलाई घटाउनको लागि छाला जुत्ता कारखानादेखि लगेर धागो उद्योग सारा 38वटा उद्योगहरू र ठुला उद्योग र 422वटा साना उद्योग बेचेर खाइदिए यिनीहरूले। किनभने यहाँ नेपालमा उत्पादन भएपछि फेरि हामी भारतको माथि डिपेन्डेन्ट हुन्छौँ। अनि भारतले हामी माथि तपाईँको के भन्दा घाँटी चेक्छ अहिले हामीलाई जसले जबरजस्ती गर्छ नि त उसले। हो त्यस कारणले यो चाइनासँग एउटा लिङ्क बढ्यो भने भारतप्रतिको त्यो परनिर्भरता अलिक घट्ला, हामी अलिकति बलियो हुन्छौँ भन्ने थियो। अब यसले त्यहाँ जुन यो एमसिसीको परियोजना बनाएको छ त्यो तपाईँको रसियाबाट आउने जुन बिआरआईसँग जोड्ने बाटोलाई अवरोध गर्छ दीर्घकालीन रूपले हेर्नुहोस्। अर्को यो तेस्रो कुरो भयो। अर्को चौथो कुरो के भने शक्ति राष्ट्रहरू क्रीडास्थल नेपाल बनेपछि संसारमा जहाँ जहाँ शक्ति राष्ट्रहरू क्रीडास्थल गरेका छन् त्यहाँका जनताहरूले लामो समयसम्म दुःख पाएका छन्। त्यस कारणले अमेरिकाले त्यो शक्तिशाली भएर यहाँ बस्ने र चाइना र उसको बिचमा झगडा गर्ने ठाउँ नेपाल बनेपछि हाम्रो दीर्घकाल रूपमा हाम्रो लागि दुःख सुरु हुन्छ। त्यस कारणले हामी त शान्तिप्रिय नेपाली हौँ, असंलग्न परराष्ट्र नीति मान्ने हौँ। अमेरिका चाइनालाई कुटोस्, चाइनाले अमेरिकालाई कुटोस्, लडोस्, जेसुकै गरोस्, अन्त गर, हाम्रो देशमा नगर भन्ने हो। तर यहाँ हाम्रो देशमा भन्ने भयो एमसिसी ल्याइसकेपछि। त्यस कारणले हाम्रा भावी पिँढीलाई पनि यो कुरोको दुःख हुने भयो। अब शक्ति राष्ट्रहरूको टकरावमा पऱ्यो भने देशले दुःख पाउँछ भन्ने कुरा तपाईँले त्यो प्रसङ्ग उठाइरहँदाखेरि विश्व राजनीतिलाई पनि तपाईँले निहाल्नु भएको छ। अब अहिले अमेरिका र रसिया बिचको लडाइँले गर्दाखेरि यति बेला युक्रेन टुक्रिएको छ। कहीँ कतै हामी पनि त्यस्तो दुर्भाग्य युक्रेनको घटनालाई लिएर अहिले नेपालसँग जोडेर हेरिएको छ। नेपालको परिस्थितिमा चीन र अमेरिकाको प्रभाव, उनीहरूको टकराव भइरहेको बेला यसले निम्ताउने परिणाम तपाईँले उल्लेख गरे भन्दा फरक नहुन सक्छ। त्यहाँसम्म जान पनि सक्छ। त्यहाँसम्म किनभने मैले भारतका 2-3जना मान्छेहरूको त्यो भारतको एउटा भन्ने संस्था छ नि, त्यसका के यादव भन्नेको किताब पढेको थिएँ। अर्को एउटा मान्छेको पनि किताब पढेको थिएँ। त्यसको पहिलो संस्थापक एसएन काओ के समथिङ काओ भन्नेकोले भनेको भनेर त्यो किताबमा लेखिएको छ होइन, प्रमाणिक कुरो छ। सन् 1972तिर इन्दिरा गान्धीले उसको त्यो खुफिया एजेन्सीलाई पहिला सिक्किम र त्यसपछि नेपाल पुरा नसके पनि तराई क्षेत्र चाहिँ छुट्याउने भनेर योजना दिएको थियो अरे। अनि उसले सिक्किम चाहिँ सक्यो, त्यसपछि उसको त्यहाँ इमर्जेन्सी लाग्यो, इन्दिरा गान्धी सरकारबाट के भएको कारणले बच्यो। त्यस कारणले नेपाल देशलाई एक मधेस एक प्रदेश जुन बनाउनु खोजेको थियो, जातीय राज्य भनेर जुन यही अमेरिकन र इन्डियनहरूले ल्याएका थिए नि एमसिसीवालाहरूले, हो त्यो हाम्रो देश टुक्र्याउनकै लागि उनीहरूले गरेका हुन्। र त्यस कारणले उनीहरू अहिले पनि हाम्रो देश टुक्र्याउन चाहन्छन्, हामीलाई दास बनाउन चाहन्छन्, यहाँ बसेर कब्जा गर्न चाहन्छन् होइन। त्यो भएको कारणले अब विदेशीहरूको शक्तिको क्रीडास्थल बन्यो भने हामीलाई हाम्रो देश टुक्रिने, नेपालीहरूले दुःख पाउने सम्भावना छ। भनेपछि युक्रेनको प्रसङ्ग हामीले जोडिरहँदाखेरि नेपालमा अमेरिका र चीन बिचको द्वन्द्वमा जतातिर पनि जान सक्छ देश, जतातिर पनि जान सक्छ। किन चीन पनि कस्तो हो भने शक्तिशाली हुँदैछ, ऊ पनि एउटा निर्मम व्यापारी हो होइन। चीनले चाहिँ अहिले हामीलाई अमेरिकाले भन्दा कम दुःख दिएको मात्रै हो, ऊ पनि निर्मम व्यापारी हो होइन। जस्तो तपाईँलाई म एउटा उदाहरण बताउँछु। नेपालको राष्ट्र संस्था चीनसँग एक प्रकारको समीपमा बस्थ्यो। हेर्नुहोस्, सार्क शिखर सम्मेलन बङ्गलादेशमा हुँदाखेरि भारतले अफगानिस्तानलाई सदस्य हुनु भन्यो, प्रस्ताव राख्यो। नेपालको राजा ज्ञानेन्द्रले चाहिँ चाइनालाई पनि भन्यो। अनि अमेरिकालाई पर्यवेक्षक बनाउने भनेपछि अनि पछि नेपालकै राजा ज्ञानेन्द्रको प्रस्तावमा चीन त्यसको पर्यवेक्षक भन्ने भयो। भारत रिसायो, भारतले ज्ञानेन्द्रलाई नेपालबाट हटाउन लगाइदियो, अमेरिकाको सहयोग लिएर राष्ट्र संस्थै हटाइदियो होइन। त्यस कारणले चाइना पनि मेरो एउटा कुरो के छ भने उनीहरू परेको बेला हामीलाई कान दिँदैन कि, त्यसमा ऊ पनि एकदम निर्मम व्यापारी हो। अब उसको स्वार्थ नपुग्ने भएपछि उसले पनि हामीमाथि आक्रमण गर्न सक्छ होइन। चीनले पछिल्लो समय दिएको अभिव्यक्तिलाई हामीले कसरी हेर्न मिल्छ? उसले भनेको छ नि अमेरिकाले सहकार्यको नाममा धम्कीपूर्ण कूटनीति सुरु गरेको छ, त्यसको हामीले प्रतिकार गर्छौँ भन्नुको सन्देश के हो त?
एमसी टेबल हुनुको एक दिन अगाडि उसले भनेको थियो। अब उसले के बुझेको छ भने यो एमसिसी मलाई घेर्नको लागि नेपालमा आएको हो भन्ने चाइनिजहरूले बुझेका छन्। खास कुरो हो पनि त्यही, एमसिसी नेपालका लागि आएको होइन, चाइना घेर्नका लागि। दुई ठाउँबाट चाइनालाई घेर्ने हो। एउटा नर्थ चाइना सीमा होइन, इन्डो पेसिफिक जुन अहिले एरिया बनेको छ त्यहाँ घेर्ने हो। अब अर्को चाहिँ यो चाइनाको पश्चिमी एरियामा अब यो जो तपाईँको अहिले उसले यो गोदार एयरपोर्ट जाने पाकिस्तानसँग जोड्ने यो बाटो बनाउँदैछ। अनि यता इन्डियाको सिक्किमसँगको के अरे यो काश्मीरतिरको जुन ठाउँ छ त्यहाँ पनि डिस्टर्ब गर्यो। अब अहिले त इन्डिया त अमेरिकाको पार्टनर भएको छ नि त त्यसमा, होइन, अलाइ भएको छ। त्यस कारणले यहाँ क्षेत्रबाट पनि चाइनालाई चेक गर्नको लागि यो यहाँ नेपालमा बस्न खोजेका हुन्। यो त तपाईँसँग मैले पहिला पनि बोलेको छ, 1949मै सिआइएले नेपाललाई अब एसियाको ककपेट बनाउनुपर्छ, हामी नेपालमा बस्नुपर्छ र नेपालमा बसेर हाम्रो विरुद्धमा हामीसँग प्रतिस्पर्धा गर्न सक्ने कुनै पनि देश एसियामा उदाएछ भने त्यसलाई त्यहीँबाट त्यसको टाउको निमट्नुपर्छ। त्यो निमट्नलाई नेपालमा बस्नुपर्छ भनेर उनी ककपिट बनाउने भन्ने त पुरानै योजना हो। त्यही अनुसार अहिले चाइना अगाडि बढेर आयो। भोलि भारत पनि बढ्ने स्थिति देखिएको हुनाले नेपालमा बस्ने नेपालीको लागि होइन, अब सित्तै बस्न त नपाइने भयो। त्यस कारणले केही प्रोजेक्ट ल्याएर आउनु पऱ्यो, होइन। तपाईँ पनि त कसैको घरमा भेट्न जाँदाखेरि फलफुल लिएर जान्छौँ नि त। भेट्न त हामी आफ्नै कारणले गएको हुन्छौँ नि त, होइन। विद्यार्थीहरूको कालमा म सम्झनु त कोही जाहिर माग्न जान्थे नेताहरूसँग, कहीँ जान्थे फलफुल लिएर, केही जान्थे नमस्कार भन्थे नि, हो त्यही हो अमेरिका। अब अनि यो विकास गर्ने भन्ने कुरो चाहिँ नेपालमा एनजिओमा गर्थे नि, कागजमा गरेर जस्तै मात्रै हो। हेर्नुहोस् होइन, देखाउने दाँत मात्रै हो। यसको चपाउने दाँत चाहिँ नेपालमा बस्ने, नेपालको भूमि प्रयोग गर्ने, जङ्गल प्रयोग गर्ने, लुकी नेपालमा क्रिस्चियनिटीको प्रचार गर्ने, नेपालमा भएको युरेनियममाथि हस्तक्षेप गर्ने, कब्जामा लिने र नेपालमा बसेर चाइनालाई पहिला त्यसपछि भारतलाई। आवरणमा सडक र पूर्वाधार आवरण मात्रै हो। अब त्यसले के गर्यो भने त्यो ट्रान्समिसन लाइन विस्तार गर्छ, त्यहाँ उसको सार्वभौमिकता उसको रहन्छ, उसको कानुन चल्छ, उसको तपाईँको ट्रेडमार्क लागु हुन्छ, उसको अनुमति बिना हामी त्यसलाई अल्टर गर्न सक्दैनौँ। त्यहाँबाट छिराएर हामी चाइनासँग कनेक्टिभिटी गर्न सक्दैनौँ। फेरि हामी बाध्य भएर फेरि भारतकै गोदमा बस्नु पऱ्यो। हाम्रो डिपेन्डेन्सी जम्मै भारतबाट मात्रै हुने भयो। उत्तरतिरको बाटो हाम्रो खोल्नबाट प्रतिबन्ध फेरि रोक्ने भयो। खतरा त्यहाँ पनि रह्यो। उत्तरतिरको बाटो पुरै रोकिने रोक्छ। यो त अहिले नेपाली भेडा छन् विदेशीको प्रोजेक्टमा खाकाहरूले तपाईँको के भन्दाखेरि यो एमसिसीमा पैसा खाएका केही मान्छेहरू छन्, कोही विदेशमा अमेरिकाले पढाइदिएका मान्छेहरू बोलिरहेका मात्रै हुन्, होइन। अब जस्तो यो नयाँ व्यवस्था हाल्दाखेरि कर धेरै बढ्छ है, महँगो हुन्छ भन्दाखेरि स्वर्गै हुन्छ भन्थे। अहिले कति कर लागेर नेपालीको ढाड सेकिएको जस्तै त्यो त पछि दिन्छ। हामी त भेडा रहेछौँ क्या नेपालीहरू, गणेशमानले त्यसै भने रहेछ नि त। अनि त्यसो अहिले चाहिँ हामी त्यो भेडा बुद्धिमा लागेका छौँ। जब अमेरिकनहरू यहाँ बस्छन्, आइसक्छन्, अनि त्यसपछि छेउछाउमा के हुन्छ त्यसपछि थाहा हुन्छ नेपालीहरूलाई। पछि रोएर के गर्नु। त्यस कारणले बेलैमा बुद्धि पुर्याउँ नेपाली दाजुभाइ दिदीबहिनीहरू। आफ्नो नेपाल आमाको स्वत्व पनि बचाउनु पऱ्यो, स्वाभिमान पनि बचाउनु पऱ्यो भनेर अहिले चाहिँ हामी सबैलाई अनुरोध गरौँ। ठ्याक्क पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि माओवादीले यो राष्ट्रघाती कदम हो, यसमा हामीले साथ दिन्नौँ, विपक्षमा उभिन्छौँ भनेर जुन हिसाबले भनिरहेछ, एकीकृत समाजवादी पनि विपक्षमा उभिन्छ भनेर भनेको छ। यो सबै देखावटी रूप हुनसक्छ अथवा के हुनसक्छ? किनकि प्रचण्डले त टेबल गर्नलाई साथ दिइसकेपछि त एमसी हामी गठबन्धन जोगाउँछौँ, एमसीलाई पनि निकास दिन्छौँ भनेको छ नि त उनले। प्रचण्ड र शेरबहादुर देउवाले एउटा गल्ती पनि गरे नि, एक प्रकारको अपराध पनि गरे। अस्ति पत्र लेखे नि, त्यो पत्र के हैसियत लेखे, किन लेखे? त्यो गल्ती हो नि, होइन। त्यस कारणले त्यो गल्तीको लागि यिनीहरू अपराधी हुन्। अब अहिले चाहिँ अब यो प्रचण्डले यसलाई हुन्दिँदैन भने चाहिँ यो चाहिँ राम्रो लाग्छ, होइन। अब उनले जनतालाई झुकाउने काम गरेका हुन् नि त प्रचण्डले। झुकाउनु त झुकाइरहेछन्। एमसिसी हामी साथमा छैनौँ, सडकमा आउनुहोस् भनेर जनतालाई त सडकमा उतारे नि त। उता टेबल गर्न लगाउने हो तपाईँले भने जस्तै यो दोधारे नीति छ। तर पनि अब के गरौँ, यी नेता छन्, यिनीबाट शासित हुनुपर्ने बाध्यता छ। हेर्नुहोस् होइन, हामी नेपालीहरू राजनीतिक पार्टीका भेडा छौँ, राजनीतिक पार्टीहरू चाहिँ नेताको भेडा छ, नेता विदेशीको भेडा छ। यस्तो विडम्बना छ हाम्रो देशमा। त्यस कारणले अब यिनको बुद्धि फिरोस्, प्रचण्डले चाहिँ साँच्चै यसको विरोध गरोस्, माधव नेपालले पनि साँच्चै यसको विरोध गरून्, होइन। गरेर यसलाई यो अमेरिकाको जुन दूषित योजना छ त्यो पुरा नहोस्, हाम्रो देशबाट यो एमसिसी पारित नहोस् भन्ने कामना गरौँ। लागे पुगेसम्म यसको शान्तिपूर्ण तरिकाले यसको विरोध गरौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउँ, बुझाउँ, रोकौँ, होइन। पश्चिमा शक्तिहरू जुन लेभलबाट, जुन तहबाट नेपालमा आफ्नो वर्चस्व जमाउन खोजिरहेका छन्, चीन विरुद्धको गतिविधि जुन हिसाबले अमेरिका त्यो योजनामा छ, त्यो रणनीतिमा छ, चीनले त्यो जान्दै पनि नेपालको एमसी परियोजनाले निस्तेज पार्नको लागि किन भूमिका खेल्न सकेन अथवा त्यो भूमिका विहीन भयो? उसको तागत पुग्दैन। एउटा तागत पुग्दैन। अर्को चीन पनि स्वार्थी व्यापारी हो क्या। आफ्नो नजिकै आइसकेपछि हेरौँला नि भन्ने मलाई एउटा नेपालको चीनसँग अलि नजिक सम्बन्ध भएको एउटा राजनीतिक मान्छेले भन्थे क्या। के अरे भन्दाखेरि
उनीहरूले के भन्छन् रे भने नेपालीहरू नेपालका नेताहरू बुद्धिजीवीहरू कोही अमेरिकाले किने हुन्छ, कोही भारतले किने हुन्छ, कोही युरोपियनले किने हुन्छ। अहिले उनीहरू उसको काम गर्छन्, मलाई चाहियो भने त्योभन्दा बढी पैसा दिएर म किनिदिन्छु, त्यस कारणले मैले किन छुट्टै गर्नु पऱ्यो भन्छन् रे कि चाइनिजहरू। त्यो त स्वार्थीपना हो नि त होइन। हामीलाई दुःख परेको बेला छिमेकीले उसले पनि साथ दिनु पऱ्यो नि त, उसले पनि साथ दिनु पऱ्यो। तर उनीहरू जेसुकै गरून्, हामी नेपालीको हिसाबले चाहिँ उनीहरू जेसुकै गरून्, लडुन् भिडुन् होइन, सके त संसारका कोही मान्छे नलडुन्, सबैको कल्याण होइन भने जेसुकै तर हाम्रो देशमा नगरिदिउन् भन्ने मात्रै हाम्रो चाहना हो। अब तपाईँले भनेको प्रश्नको चाहिँ अब मैले कसरी जवाब दिउँ? चाइनिजले पनि उनीहरूले आफ्नो ठाउँबाट त्यसको प्रयास गर्नुपर्ने हो, गरेका छन् होला, छैनन् होला होइन। तर त्योभन्दा पनि चाइनिजसँग जेसुकै होस् हामीलाई मतलब छैन, हाम्रो देशमा चाहिँ विदेशीहरूले चलखेल नगरिदिउँ। अब एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल भएसँगै संसदमा आवश्यक प्रक्रिया सुरु भएको छ। अब सामान्य बहुमतले पारित गर्ने स्थिति आउन सक्छ अथवा दुई तिहाईले? दुई तिहाई त जाँदै जाँदैन, यो संसदमा लाने विषय नै होइन। संसदमा लाने भनेको तपाईँको हाम्रो प्राकृतिक स्रोतहरू, अन्तर्राष्ट्रिय त्यस्तो खालको सन्धि सम्झौताहरूको कुरो हो होइन। यो त्यस्तो विषय हुँदै होइन। एउटा संसदमा लगिसकियो होइन, लगिसकेपछि अब सामान्य बहुमत चाहिन्छ अथवा दुई तिहाई हुनुपर्छ? सामान्य होइन, संविधानको 4वटा विषयमा सन्धि वा सम्झौतालाई दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था छैन त? त्यो त अब दीर्घकालीन उसका रूपले खनिजसँग र दीर्घकालीन नीतिसँग सँगको कुरा हो, यो त्यस्तो होइन। यो चाहिँ सामान्य बहुमत भन्दा पनि अहिले 275 को 200 कति 71 छ, त्यसको आधा पनि होइन। त्यहाँ यिनीहरू के गर्छन् भने उपस्थितको 100 जना उपस्थित भयो भने 100 जनामा 51 जनाले पास गर्ने व्यवस्था गर्दैछन्। त्यसो भए त्यो सम्भव हुन सक्छ? त्यो होइन, योजनै त्यही छ, जसरी पनि पास गर्ने योजना छ। त्यो महाकालीको बेला जस्तै रातारात सांसदहरूलाई भारतले किने जस्तै अब यसपालि अब कति मान्छे सांसदहरू बिग्छन् थाहा छैन होइन। हर्स ट्रेडिङ हुन्छ त्यसो? हुन्छ होइन, सामान्य बहुमत जुटाउन पनि गाह्रो होला नि त, किनकि एकीकृत समाजवादी माओवादी त्यही त। अब तिनको नैतिकता रहेछ, तिनीहरूको देशप्रेम अलिकति तिनको भित्र नेपाल आमाको रगतको अलिकति पनि शुद्धता बाँकी रहेछ भने विपक्षमा मतदान गरेरले बचाउलान् होइन। तर विगतको इतिहास हेरेर चाहिँ अहिले पनि डर छ नि हामीलाई। त्यसो भए नेपाल दुर्घटनामा जाने जोखिम छ? दुर्घटनामा त हाम्रो देश हामीले पारि नै सक्यौँ होइन। गरिबी बढ्दैछ, अस्तव्यस्त छ, न्याय यो देशमा छ, महँगी बढिरहेछ, हरेक चिज इन्फ्लेसन बढेछ, हरेक चिज बढिरहेछ। दुर्घटना त हामीले पारिसक्यौँ, अब कत्रो ठुलो दुर्घटना पार्ने भन्ने मात्रै हो। यसमाथि चोटपटक घाउ हामीलाई लागेको छ, यो एमसीसीले अझ गहिरो घाउ लाउँछ, त्यो लाउनबाट रोकौँ भन्ने मात्रै हो। होइन, 5 वर्षको परियोजना हो, आफ्नो कामपछि ऊ अमेरिका फर्किहाल्छ, किन टाउको दुखाइ विषय भन्ने किसिमका विश्लेषण पनि भएको छ नि। त्यस्तो भएको छन्, ती चाहिँ एक थरी दुई थरी मान्छे छन्। एक थरी बिचरा सोझो मान्छेहरू जसले अमेरिकालाई चिनेको छैन, अन्तर्राष्ट्रिय राजनीति चिनेको छैन, यो एमसीसी किन आएको छ, आइपिएस किन भएको छ, अमेरिका र चाइनाको के छ कुरो भन्ने नबुझ्ने, अध्ययन गर्न नसकेका मान्छेहरू, सोझा साझा मान्छेहरूले एक थरी त्यसरी भन्छन् होइन। अब अर्को थरी पेड मान्छेहरूले भन्छन् होइन भने यो 5 वर्षको परियोजनापछि ऊ फर्केर जाने स्थिति आउँछ अथवा जाँदैन? किन मङ्गोलियामा 5 वर्षपछि 10 वर्ष किन गर्यो होइन। मेडागास्करमा उसको 25% बढी जमिन अमेरिकनले एमसीसी आइसकेपछि किन लगेर गयो? त्यस्ता धेरै छन् नि। राष्ट्रियताको बारेमा सोचेको कारणले गर्दाखेरि श्रीलङ्कनहरूले किन फिर्ता गरे? श्रीलङ्कामा तपाईँको 2 चोटि अलग सम्झौता गरेर 10 करोड डलर चाहिँ भित्रभित्रै त्यहाँको राजनीतिक पार्टीको नेताले खाइसकेका रहेछन्। पछि त्यहाँ 4 सदस्यीय आयोग गठन गरेर जाँचबुझ गर्दाखेरि त्यसले त्यो पत्ता लगायो, पैसा देशमा छैन, खाना खाइसकेको छ, एमसीसीसँग सम्झौता गरेको छ। यो एमसीसी कति अपारदर्शी हुँदो रहेछ। अहिले पनि तपाईँ देख्नुहोस् न, मिडियामा दैनिक मान्छेहरूलाई बोलाइरहेको छ, त्यसै बोलेका छन्, लाखौँ करोडौँ रुपियाँ त्यसमा गरेको छ। नेपाली जनतालाई घुस खान सिकाउँदैछ, नेपालका वकिलहरूलाई घुस खान सिकाउँदैछ, नेपालका बुद्धिजीवी प्राध्यापकहरूलाई घुस खान सिकाउँदैछ, यसले नेपालका नेताहरूलाई घुस खान सिकाउँछ, अमेरिकाको पैसा खाने र त्यसको पक्षमा बोल्ने। त्यसो भए अमेरिकाको पेड मान्छेहरूले पैसा खाँदै बोलिरहेछ। को हुन् ती पात्र? पात्र त म भन्न सक्दैन, दुनियाँले देखेको छन् होइन। मेरो चरित्रले म मान्छेको नाम लिँदैन। 2-3 थरीमा, एक थरी सोझा मान्छे पनि छन् क्या, कसैको पैसा नखाएका सोझा मान्छेहरू, भावनात्मक रूपले के फरक पर्छ र विदेशको सहयोग लिनुपर्छ, नेपाल देश गरिब छ भनेर मान्छे पनि छन् होइन। नबुझेका, अध्ययन नगरेका मान्छेहरू पनि छन् र पेड मान्छेहरू पनि छन्। अब यो एमसीसी पारित भयो भने यसले पार्ने चुनावमा प्रभाव र असर कस्तो हुनसक्छ? यी राजनीतिक दलहरूलाई जनताले पाखा लाउने वातावरण बन्न सक्छ? बन्नुपर्ने हो। म त नेपाली जनता हामी भेडाउँ जस्तो लाग्छ होइन, हामीसँग त्यति बुद्धि छ जस्तो लाग्दैन हेर्नुहोस् होइन। किनभने त्यस्तो भइदिया भए वर्षौँदेखि यही एमाले, यही काङ्ग्रेस, माओवादीले हामीलाई लुटिरहेछन्, ठगिरहेछन्, फेरि हामीले तिनलाई चुनिरहेछौँ, हामीले परिवर्तन गरिरहेको छैनौँ। त्यही नेता भ्रष्टाचार गर्छ, फेरि त्यही नेता जितेर आउँछ
भनेपछि हामी नेपालीसँग कहाँ बुद्धि होला त? अब अर्को चुनावमा पनि त्यो बुद्धि नै नेपालीले प्रयोग गरिहाल्लान् भन्ने चाहिँ मलाई लाग्दैन। खालि पशुपतिनाथसँग मेरो बिन्ती के छ भने नेपालीले हे भगवान् बुद्धि दिनुहोस्, परिवर्तन गर्न सकौँ, यी लुटाफटा नेताहरूबाट मुक्ति दिलाओस् भन्ने चाहिँ। अब सडकको विरोध पनि तपाईँले देख्नु भएको छ, जनता हजारौँको सङ्ख्यामा प्रदर्शनमा उत्रिएका छन्। प्रहरी र प्रदर्शनकारी बीच एक किसिमको टक्राव, एक किसिमको द्वन्द्व भइरहेको छ। 12 गतेको समयलाई निहालेर हेर्दाखेरि जनता सडकमा व्यापक रूपमा उर्लिन्छन्, आकलन गरिएको छन्। हजारौँ आउँदैन मात्र होइन, धेरै सङ्ख्यामा जनताहरू आउँछन् भनिएको छ। त्यसले पार्छ केही प्रभाव सडकको दबावले? नेपाली जनता सडकमा आयो भने त प्रभाव पारिहाल्छ नि, नेताहरू भागाभाग भइहाल्छ नि। तर अस्ति पनि 8 गते पनि जनताहरू सडकमा आएनन्। सडकमा जनता आएनन्। हामी नेपाली, त्यही भएर मैले अघिको त्यो शब्द प्रयोग गरेको हुँ क्या। किन 62-63 जस्तो जनसागर किन आउँदैन? त्यही त, हामी नेपालीहरू स्वार्थी छौँ, लोभी छौँ, अत्यन्त लोभी छौँ, राजनीतिका दास छौँ, त्यस कारणले आउँदैनौँ। त्यस कारणले अस्तिको पनि सभामा यदि जुन राजनीतिक पार्टीले एमसिसीको पक्षमा लागेको छ त्यो राजनीतिक पार्टीका कुनै पनि कार्यकर्तालाई सडकमा आउने नैतिकता छैन, नआउनुहोस्। तपाईँ आफ्ना नेताको घरमा जानुहोस्, पार्टीका कार्यालयमा जानुहोस्, सडकमा नआउनुहोस्। स्वतन्त्र नागरिकहरू जो राजनीतिक पार्टीका झोले होइनन्, कार्यकर्ता होइनन्, तिनीहरूले सडकमा आउँदा हुन्छ। अब म चाहिँ के भन्छु भने लाखौँ नेपालीहरूले सडकमा आएर शान्तिपूर्ण तरिकाले यी सांसदहरूलाई यो एमसिसीको विपक्षमा मतदान गर्न कन्भिन्स बाध्य पार्नु। शान्तिपूर्ण तरिकाले त आएन नि त, सडकमा टायर बल्यो, त्यो अब आक्रोश भयो जनता। त्यही त, प्रहरीले गोली चलाउनु पर्यो। त्यो नेपालको प्रहरीको पनि करप्ट मनस्थिति छ। नेपालको पुलिस मान्छे कुट्नुपर्छ भन्ने अत्यन्त गलत र भ्रष्ट नीतिले परिचालित छ। त्यो गलत हो, कुट्नै पर्दैन नि। साधनको प्रयोग गर्ने, तपाईँको त्यो के अरे ब्यारियरहरू लाउने, टाढाबाट अश्रु ग्यास के अरे फोहरा प्रयोग गरे भइगयो नि। कसरी उफ्री गएर लट्ठीले हान्न सिकाउँछ होइन। त्यस कारण नेपालको पुलिसलाई पनि हामीले गलत शिक्षा दिएका छौँ के, त्यहाँ पनि गल्ती छ। प्रशिक्षणै गलत दिन्छौँ, त्यसो मान्छेलाई उत्तेजित बनाउने अनि क्याजुअलिटी गर्ने। त्यसो भए ठ्याक्क अब एमसिसी पारित भयो भने नेपालका शीर्ष नेताहरू, शीर्ष पात्रहरूलाई जनताले कसरी समीक्षा गर्नेछन्? त्यसपछि देशद्रोही हुन्, विदेशीका दलाल हुन् भन्छन्, हिजो पनि भनेका छन्, भोलि पनि त्यही भन्छन् अथवा तिनैले भोट हाल्छन्। किनभने हामी राजनीतिका दास छौँ नेपालीहरू, अत्यधिक नेपालीहरू राजनीतिका दास छौँ। हामी राजनीतिका दास भएका कारणले नेताहरू विदेशीका दास भए र नेताहरूले हामीमाथि जथाभावी शासन गरेका छन्। हामी किनभने परिवर्तन गर्न सक्दैनौँ, तिनैकै पछि लाग्छौँ। त्यस कारणले त्यसो पारित भयो भने असंलग्न परराष्ट्र नीतिमा खलबल आउँछ? त्यसमा कुनै शङ्कै छैन। असंलग्न परराष्ट्र नीति बन्दैन अब? त्यो मुखले गीत गाउने कुरो भिन्दी होला, व्यवहारले त हुँदैन नि। एमसिसी भनेको अमेरिका इन्डो पेसिफिक रणनीति अन्तर्गत हो, त्यो सैन्य रणनीति हो। अमेरिकाको परराष्ट्र मन्त्रालयले भनेको छ, रक्षा मन्त्रालयले भनेको छ, सबै दुनियाँ संसारलाई थाहा छ होइन। क्वाडमा त्यो कुरो छ, अमेरिकाको के अरे बजेटमा त्यो कुरो छ, आर्मीको स्ट्राटेजीमा त्यो कुरो छ, राष्ट्रपतिको भाषणमा छ, राष्ट्रपतिको प्रतिवेदनमा छ, सबै ठाउँमा छ। र आइपिएसले के भन्छ भने अहिले उसको अमेरिकाको लागि संसारको वर्ल्ड अर्डरको नयाँ दुश्मन भनेको के अरे चाइना हो। त्यस कारणले हिजो रसियालाई भन्थ्यो, रसियाको आर्कटिक क्षेत्रबाट उसले त्यहाँबाट हतियार र सैना घटाएर अब नयाँ दुश्मन चाइना 1 नम्बर भनेको हुनाले यो इन्डो पेसिफिकमा आएको छ होइन। त्यो अब उसले त्यो भन्छ, अब हामीलाई उसले पार्टनर बनाउँछ, हामी अमेरिकाको पार्टनर भएपछि रसिया चाइना पनि हाम्रो दुश्मन भयो र चाइनालाई शक्ति प्रयोग गरेर तह लाउनुपर्छ भन्ने अमेरिकाको कुरामा हामी गयौँ भनेपछि कसरी असंलग्न परराष्ट्र नीतिमा हामी रह्यौँ। अब विश्वको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि दोस्रो विश्वयुद्धमा जसरी विश्व ध्रुवीकृत भएको थियो, अब नेपालको कारणले फेरि विश्व ध्रुवीकृत हुने वातावरण बन्छ कि बन्दैन? त्यो सम्भावना छ कि छैन? बन्न पनि सक्छ। नेपालको कारणले भन्दा पनि कारण त अमेरिका र चाइना हुन् आज पनि होइन। शक्तिको सङ्घर्षको कारणले हो भन्नुभयो नि त। पहिला पनि अब शक्तिको टक्रावमा विश्व हुनसक्छ। अब के भयो भने अघि मैले तपाईँलाई भने जस्तो के भयो भने अमेरिकाको के अरे शक्तिको काउन्टर आज अब चाइना भयो, अरू कोही रहेन। अनि चाइनालाई चेक गर्ने एउटा त समुद्र छ होइन, अर्को मङ्गोलिया रसिया र चाइनाको बिचमा छ। त्यस कारणले मङ्गोलियामा अमेरिका चेक गर्न मात्रै बस्न सक्छ, शक्ति प्रयोग गर्ने गरी मङ्गोलियामा बस्न सक्दैन। भारतमा बसेर तपाईँको चाइनालाई उसले गर्न सक्दैन। अफगानिस्तान पाकिस्तानमा मुस्लिमहरू छन्, उनीहरू अमेरिकनहरूलाई अत्यन्त घृणा गर्छन्। त्यसपछि रसियाका दक्षिणतिर कति फुटेका देशहरूमा पनि त्यहाँबाट पनि सक्दैन। होइन, शक्ति प्रयोगको हिसाबले मङ्गोलियाबाट किन सक्दैन भन्नुभयो? मङ्गोलिया उतातिर रसिया छ, यतातिर चाइना छ नि त। त्यसो भए नेपालमा पनि त्यही वातावरण बन्न सक्दैन? एकातिर चीन छ, उतातिर भारत छ। भारत त क्वाडमा गइसक्यो नि त। भारत त क्वाड गइसक्यो, भारत त एलाइ भइसक्यो अमेरिकाको। त्यस कारणले पनि सजिलो भयो। अनि हामी नेपालीहरू भेडा धेरै छौँ, त्यस कारणले पनि सजिलो हुन्छ।
त्यो विदेशीका मुद्दामै हिँड्छौँ नि नेपाली त हामी। नेपाली हिँड्छन् अथवा नेपालका शीर्ष नेताहरू? शीर्ष होइन, नेपाली पनि हिँड्छौँ, हामी पनि हिँड्छौँ। नेपालीहरूमा पनि त्यो बुद्धि छैन, हामी पछि पस्ताउँछौँ गल्ती भयो भनेर पस्ताउँछौँ होइन। तर लयमा हिँड्ने हाम्रो प्रवृत्ति छ। ठिक छ, समग्रमा नेपालको राजनीतिक विषय र विशेष रूपमा एमसीको विषयमा चर्चा गरिदिनु भयो। जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा जहाँ बस्नुहुन्छ तपाईँहरू राजनीतिक पार्टीमा लाग्नुहोस् ठिक छ, तर पहिला देश हेर्नुहोस् त्यसपछि पार्टी हेर्नुहोस् होइन। तपाईँको कुनै पनि पार्टी र कुनै पनि नेता राष्ट्रियताको विरुद्धमा गएको छ भने त्यसलाई खबरदारी गर्नुहोस् र सजाय पनि दिनुहोस्। यति बेला यो एमसीसी नेपालको हितमा आएको होइन, अमेरिकाको रणनीति अन्तर्गत आएको छ। त्यसकारणले यथास्थितिमा एमसीसी पारित गर्नु हुँदैन। अमेरिकालाई पनि नेपाल पनि आफ्नो अहितमा आफ्नो स्वाभिमानका विरुद्धमा कुनै पनि शक्तिका अगाडि झुक्दैन, उभिन सक्छ भन्ने सन्देश दिनका पनि लागि पनि नेपालका सबै सांसदहरूलाई एमसीसीको विपक्षमा जानलाई देश विदेशमा जहाँ पनि भएका नेपालीहरूले सल्लाह सुझाव र खबरदारी गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। ठिक छ, समसामयिक राजनीति विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। अधिवक्ता हर्क रावलजीलाई हार्दिक आभार। हस्, धन्यवाद।